Suba Digital. Enjoy with us. मलाई छोडेर जान लागेको पल जिन्दगीमा सबै कुरा आफूले सोचेको जस्तो हुँदैन रहेछ पल। मैले धेरै कोसिस गरेँ तिमीसँग बिताएको प्रत्येक क्षणहरू सम्झिन सकूँ। के मैले केही सम्झिनँ भने तिमी मलाई छोडेर जान्छौ? पहिलाको कुराहरू त केही पनि याद छैन मलाई, तर तिमीसँग बिताएको 7 दिन मेरो जिन्दगीको सबैभन्दा खुसीको क्षण थियो। म तिमीसँग 7 दिन होइन 7 जुनी बिताउन चाहन्छु। तिमी मलाई एक मौका दिन्छौ? प्लिज। तिमीलाई के मन पर्दैन? तिमीले एकचोटि मलाई त भनेको थाहा छ? मलाई त भनेको मन पर्दैन। किन? त मैले मात्रै भन्न पाउँछु, अरू कसैले भन्न पाउँदैन। अनि छाया, तिमी यसरी स्वतन्त्र भएर हिँड्नुपर्ने मान्छे घरमा कसरी खुसी हुन्थ्यौ? म म्युजिक बजाउँथे, म गाउँथे। तिमी गाउँछौ पनि? ल एउटा सुनाउ त मलाई प्लिज। अहिले? ओके। सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु। सधैँ साथ हुन्छौ भने, तिमीले सुन्छौ भने, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु। आहा, कस्तो राम्रो! वाउ, तिमी पनि आउ न। ठिकै छ, आउ न। अर्को जुनी लिन पायो भने त चरा नै भन्छु। किन? चरा भयो भने त कति रमाइलो हुन्छ, न कसैले चेक्न सक्छ, न कसैले रोक्न सक्छ, फ्री भएर उड्न पाइन्छ। तिमी के भन्छौ? मैले त्यस्तो केही सोचेकै छैन। सोच न। म रुख बन्न चाहन्छु। किन? तिमी उड्दा उड्दा थक्छौ अनि थके बानमै कहाँ आउँछौ? नाइ, तिमी पनि चरा नै बन्नुपर्छ। अनि हामी सँगै उडौँला, सँगै घुमौला, सँगै थकै मारौँला।
कति रमाइलो हुन्छ अनि म चार खोजेर ल्याउँछु अनि म खान्छु तिमी बाहेक अरू छैन जीवनमा ठुलो कुरा तिमी भए सबै पुरा हुँदैनन् केही अधुरा मेरा खुसी सबै नै तिमीलाई दिन्छु मेरो हुन्छौ भने तिमी ती हातले यी परेली छुन्छौ भने तिमी आफ्नै सम्झी परेली छुन्छौ भने यस छाया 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 सक्छौ तिमी सक्छौ म सक्दिन आउ न किन डराएको तिमी फेरि केटी मान्छेहरू साह्रै डरछेरा हुन्छ भनेको हो रहेछ कसरी डरछेरो हुने तिमीलाई भनेको तिमी डरछेरुवा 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 सँगै सँगै तिमी र म हेर रमाइलो जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी आफ्नै सम्झी परेली छुन्छौ भने तिमी वाउ म त उड्छु कि क्या हो छाया बिस्तारै बिस्तारै अहिले लड्छ फेरि लड्दा सम्हाल्ने तिमी छँदैछौ नि मलाई के को डर यो बाटो त मेरो म जे गरौँ कसले रोक्न सक्छ कसैले सक्दैन छाया के गरेको यो घर बनाएको तिम्रो घरमा त लुकेर बस्नु पर्छ यहाँ त पर्दैन तिमी काममा जान्छौ म पनि काममा जान्छु एक छाक तिमी पकाउँछौ अर्को छाक म पकाउँछु अनि मजाले खाने अनि सधैँभरि बस्ने सँगै सालको पतवैले र झर्यो होय तिम्रो कुरा कसरी बुझौँ होय तापुर तापुर तारी तापुर तापुर हो तापुर तापुर तारी तापुर तापुर सालको पतवैले र झर्यो होय तिमीलाई कुरा कसरी बुझौँ खोइ लाग्दैन र डर भरै लाग्दैन र डर हो लाग्दैन र डर भरै लाग्दैन र डर तिमीले कुरा नबुझेमा हुँदैन है घर ढुङ्गालाई माटो माटोलाई ढुङ्गाको भर के बाँकी तिमी अहिले उताबाट गाडी आउँछ फेरि अनि यो घर सँगसँगै हामीलाई पनि उडाइदिन्छ बुझ्यौ ओइ मैले त सोच्दै नसोचेको आउ न घर सारौँ न तर कसरी तिमी यताबाट उठाऊ म उताबाट उठाउँछु ला हाम्रो घर त उडाइदियो ओइ भाग्छस् ओइ भ्यान भयो भयो छोडिदे छोडिदे हाम्रो घर त उडाइदियो चिन्ता नगर म हाम्रो लागि कतै नयाँ घर बनाउँछु नयाँ संसार सजाउनु छ तिमी र म भाइ नयाँ संसार सजाउनु छ तिमी र म भाइ
अनि हामी त्यहाँसँगै बस्नुपर्छ हुन्छ प्रमिस प्रमिस मलाई त केवल यो मात्रै थाहा छ कि तिमी मेरो लागि राम्रो मान्छे हौ तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई सोच्दा सोच्दै हराउँछु कहिले काहीँ डराउँछु ती ओठमा मुस्कान सजाउँछु सधैँ साथ हुन्छौ भने तिमीले सुन्छौ भने म यसो गीत गाउँछु म यस्तो गीत गाउँछु कहाँ छ र जिन्दगीको भर तिमी बिना कहाँ छ र जिन्दगीको भर तिमी बिना शून्य शून्य लाग्छ मलाई शून्य शून्य लाग्छ मलाई शहर तिमी बिना शहर तिमी बिना कहाँ छ र जिन्दगी सुन्छौ भने म यस्तो गीत गाउँछु म यस्तो गीत गाउँछु
मलाई छोडेर जान्लाको पल जिन्दगीमा सबै कुरा आफूले सोचेको जस्तो हुँदैन रहेछ पाल। मैले धेरै कोसिस गरेँ तिमीसँग बिताएको प्रत्येक क्षणहरू सम्झिन सकूँ। के मैले केही सम्झिन भने तिमी मलाई छोडेर जान्छौ? पहिलाको कुराहरू त केही पनि याद छैन मलाई, तर तिमीसँग बिताएको 7 दिन मेरो जिन्दगीको सबैभन्दा खुसीको क्षण थियो। म तिमीसँग 7 दिन होइन 7 जुनी बिताउन चाहन्छु। तिमी मलाई एक मौका दिन्छौ? प्लिज। सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु। बुढा सुब्बा डिजिटल।